बेला बखरमा यो कम्प्युटरको नाटक या दिमाग खराब ड्र्याग एन्ड ड्रप गरेको यहाँ डरप नै हुँदैन छ्या के भयो चमत्कार देखाए यस्तो त कहिले नहुने केही गरी हट्दैन F5 त्यो पनि हट्दैन लगाबै गर्नुपर्ने भयो WinL त्यो पनि बाहिर हिँडिरहेछ दिमाग चाट्नु पनि सीमा हुन्छ नि सुठान्दिम यसमा पनि ड्रप पनि हुँदैन छ्या अघि भर्खर एउटा भिडियो रेकर्ड गरेको थिएँ विन्डोज 11 मा चाहिँ अलिकति यो ड्र्याग एन्ड ड्रपमा चाहिँ प्रब्लम आउने रहेछ यो ड्र्याग एन्ड ड्रपमा आउने प्रब्लमलाई चाहिँ यसको एउटा सोलुसन छ यहाँनिर गएर तपाईको यो तलको छ यो टास्कबार म्यानेजरमा गएर तपाईले यहाँनिर जुन देखिरहनु भएको छ यो विन्डोज एक्सप्लोरर भन्ने रनिङ एप यो विन्डो एक्सप्लोररलाई चाहिँ यहाँ राइट क्लिक गरेर रिस्टार्ट गरिदिनु भयो भने त्यो समस्या सल्भ हुन्छ है यसरी रिस्टार्ट गरिदिनु भयो भने त्यो समस्या सल्भ हुन्छ त्यसले गर्दा चाहिँ यो हुने रहेछ यसको फाइन्ड आउट चाहिँ मलपट्टा लगाए है सल्भ गरे त्यो ड्र्याग एन्ड ड्रप पनि सक्सेस गरेर इमेल पनि पठाइसके